अझ बढी विकास गर्न पनि यो समाजलाई समग्रतामा समृद्धिको यात्रालाई तीव्र बनाउनु पर्छ र समृद्धिमा फड्को मार्ने वातावरण बनाउनु पर्छ। त्यस कामबाट हेर्दाखेरि त्यस कोणबाट हेर्दाखेरि हामीले अपेक्षा गरे अनुसार समृद्धिको यात्रालाई तीव्र बनाउन सकेका छैनौँ, विकासलाई फड्को मार्न सकेका छैनौँ, त्यसैले जनतामा सन्तुष्टि पनि त्यति हुन सकेका छैन। अहिलेको हाम्रो त्यसैले मुख्य कार्यभार चाहिँ आज नवनारीको यस 16 वार्षिकोत्सव समारोहमा तपाईँहरू जस्तो एउटा आफ्नो क्षेत्रबाट योगदान गरेर आउनुभएका मुख्यतः यहाँ उपस्थित रहनुभएका नारी मित्रहरू सबैलाई पनि म के भन्न चाहन्छु भने हामी अति गम्भीर छौँ। हामीले जे गर्नुपर्थ्यो त्यो स्तरमा काम गर्न सकेनौँ। त्यस कारण सबभन्दा पहिले त राजनीतिक पार्टी र नेताहरूले नै आफूलाई सच्याउनुपर्छ भन्नेमा छौँ हामी। जनताले के भनेका छन् भने यो देश बदल्न सबभन्दा पहिले पार्टीहरू र नेताहरू तिमी बदलियौ, त्यसपछि देश बदलिन्छ। देश बदल्ने कुरा पार्टी र नेताहरू नबदलिकन हुँदैन भन्ने अहिले जनताको चाहिँ चाहना छ। त्यस कारणले अहिले राजनीतिलाई सफा गर्ने र राजनीतिक नेतृत्व र पार्टीहरूलाई रूपान्तरण गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्ने र विकासलाई फड्कोको बिन्दुमा पुर्याउने हाम्रो लक्ष्य छ। अहिले सरकार त्यही दिशातिर केन्द्रित भएको कुरा म यो समाज समुदायको समक्ष पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरूले देख्नु भएको छ विकास कसरी गर्ने भनेर हुन्छ तपाईँहरूको मनमा नहोला कुरा होइन, समृद्धिको यात्रामा फड्को मार्ने भाषण गरेर हुन्छ आइहाल्छ, स्वाभाविक हो। यत्रो युगान्तकारी परिवर्तन भएपछिको यो चाहिँ तपाईँले 17 वर्षको अवधि हेर्ने हो भने पनि अपेक्षा गरेअनुसार भयो त भन्दाखेरि त्यस्तो नदेखेपछि त्यस प्रकारको प्रतिज्ञा आउनुलाई हामीले अन्यथा ठान्नुहुन्न। बरु त्यसलाई सम्मान गरेर किन त्यस्तो स्थिति भयो भनेर आत्मालोचना गरेर हामी नयाँ ढङ्गले अगाडि बढ्नेलाई सङ्कल्प गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसो गर्दाखेरि अहिले एकसूत्रीय एजेन्डा छ हाम्रो, भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन कायम गर्ने, समृद्धिको प्रक्रियालाई तीव्र पार्ने र त्यो समृद्धिको भाग चाहिँ सबैले प्राप्त गरोस्, सबै जनताले त्यो समृद्धि र विकासको प्रतिफल प्राप्त गरोस् भनेर नयाँ ढाँचाको विकास, सामाजिक न्यायसहितको विकास गर्ने भनेर अहिले हामीले निष्कर्ष निकालेका छौँ। तपाईँहरूले देख्नु भएको छ कि अहिले हामीले भ्रष्टाचारको प्रभावकारी नियन्त्रणको निम्ति केही ठोस र प्रभावकारी कदम पनि चालेका छौँ, त्यस्तै सुशासनको अरू आयाममा पनि हामी हात हाल्दैछौँ र विकासको प्रक्रियालाई तीव्र पार्दैछौँ। र त्यो विकास खालि चाहिँ सहर बजार वा केही ठुला बडाले मात्रै प्रयोग गर्ने सक्ने विकास होइन, गाउँ नगर दूरदराज विकास पुगोस्, धनी झन् धनी हुने, गरिब झन् गरिब हुने र धनी र गरिबको खाडल बढ्ने त्यस प्रकारको विकास पनि होइन, सबैले विकासको प्रतिफल पाउने नयाँ नाताको विकास हो भनेर हामीले प्रयत्न गरिराखेका छौँ। सकारात्मक सोचका साथ अगाडि बढ्न सक्छौँ, हामीले सोचेका प्रकारले भइसकेका छन्। उहाँले यी विषयहरूमा आधा दर्जन जति हामीले यस्ता महिलाहरूलाई सम्मान गर्न पाएका छौँ जसले अप्ठ्यारो आफ्नो व्यस्तताका बावजुद पनि यहाँ समाज यसै गरी माया गरिदिनु होला भन्ने आशा गर्दै आजको यस कार्यक्रम समारोह नवनारी सम्मान 2080